Today we are going to discuss about the area of circle. Let's start how to find area of circle. The first of all, what is area of circle? We should be clear. The area means region occupied by any plane surfaces. A region occupied by plane surface. Occupied means covered by plane surface. For example, this is rectangle. This is rectangle. The area of this rectangle is the region enclosed by this rectangle. That means the region covered by this rectangle. Similarly, in similar way, if we have a circle, the area of circle means यो कर्व लाइनले यो चाहिँ सर्कलले कभर गर्ने रिजनलाई एरिया भन्छौं हामी। यो सर्कलले कति एरिया कभर गर्छ, कति युनिट स्क्वायर, सीएम स्क्वायर हुन सक्छ, मिटर स्क्वायर हुन सक्छ, यसले इन्क्लोज गर्ने कभर गर्ने रिजनलाई हामी एरिया भन्छौं। त सर्कलको एरिया के हुन्छ हामी आज त्यस विषयमा डिस्कस गर्ने छौं। र लास्ट भिडियोमा तपाईहरुलाई मैले यो भन्दा अगाडिको भिडियोमा यो सर्कलको सर्कमफेरियन्स 2 पाई r हुन्छ भन्ने कुरा गरेको थियौं। र यो सर्कमफेरियन्स मा अब एकछिन आज हामी यो सर्कललाई यसरी डायमिटरले डिवाइड गर्यौं भने सर्कल के हुन्छ? सर्कल इज डिवाइडेड इन्टु 2 सेमी सर्कल्स. That means 2 equal halves. This is semicircle. This is also semicircle. सर्कललाई डायमिटरले 2 सेमिसर्कलमा डिवाइड गर्छ, 2 इक्वल हाफमा डिवाइड गर्छ डायमिटरले। त सर्कमफेरियन्स अफ सर्कल 2 पाई r, सर्कलको सर्कमफेरियन्स 2 पाई r हुन्छ। त 2 पाई r हुन्छ भने यो पुरै सर्कमफेरियन्स 2 पाई r हुने भयो। त सेमी सर्कलको सर्कमफेरियन्स जस्तो यो भन्दा माथि र यो भन्दा यति, यो सेमी सर्कलको सर्कमफेरियन्स कति होला त भन्दा पुरै चाहिँ 2 पाई r र यो भन्दा माथि र यो भन्दा माथि यो कति हुन्छ 2 पाई r को हाफ अफ 2 पाई r. दिस इज इक्वल टु पाई इन्टु r. यो सेमी सर्कलको सर्कमफेरियन्स पाई r हुन्छ। सिमिलरली यो तलको सेमी सर्कल, यो सेमी सर्कलको सर्कमफेरियन्स पनि फेरि पाई इन्टु r हुन्छ। त पाई r प्लस पाई r जोड्दा सर्कलको सर्कमफेरियन्स 2 पाई r हुन्छ भन्ने कुरा दिमागमा राख्नु होला। अब हामी यो कुरालाई युज गरेर यही कुरा सर्कलको सर्कमफेरियन्स 2 पाई r हुन्छ भन्ने कुरा युज गरेर अब हामी एरियाको कन्सेप्ट लिन सक्छौं। त विद्यार्थी भाइ बहिनीहरु, सर्कलको एरियाको कुरा गर्दै छौं हामी। ल हेर्नुस्, यहाँ मसँग तपाईहरुले देख्नुहुन्छ यो सर्कल छ। यो सर्कललाई अघि मैले भने जस्तै यहाँ अहिले पनि इक्वल टु हाफमा डिवाइड गरिएको छ, दुईटा सेमी सर्कलमा डिवाइड गरिएको छ। यहाँ बीचबाट डायमिटरले यहाँ यो रेडियस, यता रेडियस, यहाँ r लेखेको छ, दिस इज रेडियस। यो सर्कलको रेडियस r छ भनेर सम्झिनुस्। र यो सर्कललाई यो बीचको डायमिटरले 2 पार्ट्समा डिवाइड गरेको छ। एउटा ब्लू सेमी सर्कल र अर्को रेड सेमी सर्कल देख्न सक्नुहुन्छ तपाईहरु। र यो रेड सेमी सर्कल र ब्लू सेमी सर्कल इक्वल छन्, एकअर्कासँग बराबर छन्। एउटै सर्कलको 2 हाफ्सहरु हो, दुईटा हाफहरु हो। त अब सम्झिनुस्, अघि हामीले भनिसकेका छौं यो सर्कलको सर्कमफेरियन्स, यो सर्कलको पेरिमिटर सम्झिनुस्। सर्कलमा हामी पेरिमिटर भन्ने वर्ड युज गर्दैनौं, सर्कमफेरियन्स युज गर्छौं। त सर्कलको सर्कमफेरियन्स इज इक्वल टु 2 पाई r अथवा पाई d भन्ने कुरा हामीले अघिल्लो भिडियोमा क्लियर गरिसकेका छौं। त अब त्यसो भए अब यहाँ हेर्नुस्, यो ब्लू सर्कलको सर्कमफेरियन्स, ब्लू सेमी सर्कलको सर्कमफेरियन्स कति हुन्छ त भन्दा सर्कलको सर्कमफेरियन्सको आधा, 2 पाई r को आधा। यो ब्लू सेमी सर्कलको सर्कमफेरियन्स पाई r हुन्छ। त्यसरी नै यो रेड सेमी सर्कलको सर्कमफेरियन्स पनि पाई r हुन्छ, यहाँदेखि यहाँसम्म। त तपाईहरुले घरमै आफै सर्कलको एरिया के हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्न सक्नुहुन्छ। त कसरी भन्दा सबभन्दा पहिला सर्कल ड्रा गर्नुहोस्।
सर्कल ड्रा गरिसकेपछि यहाँ मैले देख्नुहुन्छ तपाईहरुले यो इक्वल पार्ट्समा डिभाइड गरेको छु मैले यो सबैलाई मैले टोटल 24 वटा सेक्टरहरु बनाएको छु यो सर्कलको टोटल 24 वटा 1 2 3 4 5 6 7 गर्दै टोटल 24 वटा सेक्टर्सहरु बनाएको छु मैले तपाईहरु यो भन्दा धेरै सेक्टर पनि बनाउन सक्नुहुन्छ र यो भन्दा कम बनाए पनि हुन्छ तर हामी यो जति सक्दो जति धेरै सेक्टरहरु बनाउन सक्यौ त्यति नै एक्युरेट मेजरमेन्ट आउँछ अब यसलाई चाहिँ 4 वटा पिस अथवा 8 वटा पिसमा मात्रै राख्दा चाहिँ हामीले मेजरमेन्ट एक्युरेट प्राप्त गर्न सक्दैनौं यसको संख्याहरु यो पार्ट्सहरुको संख्या जति धेरै गराउन सक्यौ त्यति नै एक्युरेट मेजरमेन्ट आउँछ यहाँ मैले यो भिडियोमा चाहिँ यो ब्लू चाहिँ 12 वटा छ 12 वटा पार्टमा ब्लूलाई डिभाइड गरेछ र 12 वटा पार्टमा रेडलाई डिभाइड गरेर टोटल 24 वटा पार्ट्समा यो सर्कललाई मैले डिभाइड गरेको छु र अब यसपछि यति गरिसकेपछि यो हरेक पार्ट्सहरुलाई कैंचीको सहायताले काट्नुहोस् यो हरेक 24 वटा पार्ट्सहरुलाई कैंचीले काट्नुहोस् र काटिसकेपछि यसबाट रेक्टेंगल बनाउने प्रयास गर्नुहोस् है तपाईहरु सक्नुहुन्छ आफै गर्न यो सर्कललाई 24 इक्वल पार्ट्समा डिभाइड गर्नुहोस् मैले 24 भने त्यो भन्दा धेरै गर्न सक्नुहुन्छ 50 सम्म पनि गर्न सक्नुहुन्छ आफुलाई सजिलो हुने गरी यसलाई इभन नम्बरमा गर्नुहोस् सजिलो हुन्छ इभन नम्बरमा पार्ट्सहरु बनाउनुहोस् 24 30 40 जति सक्नुहुन्छ आफ्नो सजिलोको लागि यसलाई त्यति पार्टमा डिभाइड गरेर हरेक पार्ट्सहरुलाई कैंचीले काट्नुहोस् र सेक्टरहरु बनाउनुहोस् विद्यार्थी भाइ बहिनीहरु अघि मैले देखाए जस्तै यो सर्कलमा 24 वटा पार्ट्सहरु छ 12 पार्ट्स रेड 12 पार्ट्स ब्लू यसलाई मैले काटेर 24 वटा पार्ट्सहरुलाई कैंचीले काटेर हेर्नुस् रेड पार्टलाई एक साइडमा राखिएको छ र ब्लू पार्टलाई एकतिर राखिएको छ भनेको यो रेड पार्ट्सहरुको एउटा सेमी सर्कल हो ब्लू पार्ट्सहरुको एउटा सेमी सर्कल हो रेड सेमी सर्कल प्लस ब्लू सेमी सर्कल गर्दा यो होल सर्कल बन्छ यो सर्कलमा सर्कमफेरेन्स इन दिस सर्कमफेरेन्स CIRCUMFERENC सर्कमफेरेन्स 2 पाइ r हुन्छ यो सर्कलको सर्कमफेरेन्स 2 पाइ r हुन्छ भन्ने कुरा अघिल्लो भिडियोमा हामीले डिस्कस गरिसकेको कुरा हो त त्यसो भए दिस इज नोन फर अस दिस इज यो कुरा हामीले जानेको कुरा हो थाहा भएको कुरा हो अब हामीले यो थाहा भएको कुरालाई युज गरेर यो सर्कलको एरिया के हुन्छ भन्ने कुरा गर्दै छौं त यो सर्कलका यो 24 वटा सेक्टर्सहरु यसको पार्ट्सहरुलाई मिलाएर रिअरेन्ज गरेर यो एउटा रेक्टेंगुलर शेप बनेको छ अघि मैले भनिरहेको थिएँ तपाईहरुलाई यसको सर्कलको जति धेरै पार्ट्सहरु बनाउनु भो त्यति राम्रो त्यति एक्युरेट मेजरमेन्ट आउँछ भनेको थिए तपाईले यसबाट जति धेरै पार्ट्सहरु बनाउनु भो त्यति चाहिँ यो चाहिँ रेक्टेंगुलर शेप एक्युरेट रेक्टेंगल बन्छ किन त भन्दा यो त हाम्रो कर्व लाइनहरु हो यो त सर्कमफेरेन्स त कर्व छ स्ट्रेट छैन त यसका पार्ट्सहरु यो पार्ट यिनीहरु पार्टहरु त स्ट्रेट हुनलाई त जति सक्दो सानो बनाउनु पर्यो त्यो भएर तपाईहरुले यो पार्ट्सहरु जति सानो बनाउनु भो त्यति चाहिँ एक्युरेट रेक्टेंगल हामी भेटाउन सक्छौं त दिस सर्कल इज इक्विभ्यालेन्ट टु यो सर्कल केसँग इक्विभ्यालेन्ट छ त भन्दा एक्ज्याक्टली इक्वल नहुन सक्छ हुँदैन पनि सर्कललाई रेक्टेंगल बनाउँदा एक्युरेट एक्ज्याक्टली कन्ग्रुएन्ट हुँदैन तर के हुन्छ भन्दा सर्कल इज इक्विभ्यालेन्ट टु रेक्टेंगल हुन्छ यो सर्कलको एरिया र रेक्टेंगलको एरिया इक्विभ्यालेन्ट हुन्छ रेक्टेंगलको एरिया र सर्कलको एरिया इक्विभ्यालेन्ट हुन्छ भन्न सक्छौं त त्यसो भए सर्कलको सेक्टरहरु मिलाएर रेक्टेंगल बनाइसकेपछि अब हामीलाई त के थाहा छ त भन्दा एरिया अफ रेक्टेंगलको एरिया त के हो सिम्पल हामीले 4 5 6 क्लासमै पढिसकेको लेन्थ इन्टु ब्रेथ हैन एरिया अफ रेक्टेंगल लेन्थ इन्टु ब्रेथ त अब हामीलाई यो रेक्टेंगलको लेन्थ र ब्रेथ कति हुन्छ भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो तपाईहरु सोच्नुहोस् यसको लेन्थ कति होला र ब्रेथ कति होला भन्ने कुरा सोच्नु पर्यो त अब के होला त भन्दा त यो रेड सेमी सर्कलबाट यो रेक्टेंगलको लेन्थ बनिरहेको छ है त्यसैले त भने लेन्थ चाहिँ
यो रेड सेमी सर्कलको सर्कमफेरेन्स जति थियो त्यति चाहिँ लेन्थ भइहाल्यो र अब ब्रेथ के होला त भन्दा यो हरेक सेक्टरहरु हेर्नु त यो यहाँको यो सेक्टरहरुबाट यो रेक्टेंगल बन्दा यो सर्कलको रेडियस जति छ त्यही सेक्टरहरुबाट रेक्टेंगल बनिरहेछ भने सर्कलको रेडियस इज इक्वल टु यो रेक्टेंगलको के होला लेन्थ ब्रेथ होला सरी सर्कलको रेडियस इज इक्वल टु ब्रेथ अफ रेक्टेंगल त्यसो भए यो रेक्टेंगलको लेन्थ हुने भयो कति लेन्थ हुने भयो रेड सेमी सर्कलको सर्कमफेरेन्स पाइ आर यो रेड सेमी सर्कलको सर्कमफेरेन्स त पाइ आर हो यसको पाइ आर गरेर 2 पाइ आर हुन्थ्यो त रेड सेमी सर्कलको सर्कमफेरेन्स पाइ आर दैट मीन्स length of this rectangle pi r and breadth of the rectangle breadth के हुने हो breadth यो रेक्टेंगल को ब्रेथ भनेको यो सर्कल को रेडियस हो यो सर्कल को सेक्टरहरुबाट रेक्टेंगल बनिरहेको छ त भन्दा ब्रेथ इज r ओके त लेन्थ अफ दिस रेक्टेंगल इज pi r and breadth is r so therefore length is pi into r pi r into breadth is also r so that means this equal to pi is pi r into r square but area of this rectangle is equal to the area of this circle hence अब हामी कन्क्लुजन मा के भन्न सक्छौं त भन्दा this area of this circle is equal to area of this rectangle this equal to pi into r square pi r square therefore area of circle is equal to pi r square this is the formula